नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा अहिले सेनाको सङ्ख्या जति छ यो सङ्ख्या किन आवश्यक पर्यो यति चाहिँदैन भनेर केही सांसदले आवाज उठाइसकेपछि यो विषयले यति बेला देश तरङ्गित बनेको अवस्था छ सा। ती सांसद जसले यति बेला सेनाको सङ्ख्याका विषयमा जो आवाज संसदमा उठाए यो किन उठाए भन्ने प्रश्न यति बेला धेरैले तेर्स्याइरहेका छन् यति बेला कटौती गर्नुपर्ने विषय सेनाको सङ्ख्या हो या सांसदहरूको चाहिँ सङ्ख्या यति बेला कटौती गर्नुपर्ने विषय सेनाको सङ्ख्या हो या भ्रष्टाचारमा जो चुरलुम्ब डुबेकाहरू छन् तिनीहरूको चाहिँ सङ्ख्या कटौती गर्नुपर्ने अवस्था हो यी र यस्ता थुप्रै विषयहरू जो यति बेला उठिरहेका छन् यो विषयले यति बेला सामाजिक सञ्जाल पक्ष र विपक्षमा ध्रुवीकृत भएको अवस्था छ यो विषयलाई कुन रूपमा हेर्न सकिन्छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषय र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री कार्य सम्पादन समितिका सदस्य डाक्टर मनोज कुमार झा उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ यो सेनाको सङ्ख्या कटौती गर्नुपर्छ यति धेरै सेना नेपालको सन्दर्भमा चाहिँदैन भनेर केही सांसदले आवाज उठाए केही भन्दा नि एक दुईजना होइन तपाईँहरूले यो विषयलाई कुन रूपमा लिनुभएको छ यहाँको व्यक्तिगत धारणा के छ यो विषयमा र तपाईँको पार्टीको धारणा के छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ एकदमै धन्यवाद एकदमै सेन्सेटिभ अत्यन्तै संवेदनशील विषयवस्तु हो यो र यो विषयमा वस्तुमा टेक्दै गर्दाखेरि अलिकति ब्याकग्राउन्डमा गएर अलिकति किनभने हाम्रो नेपालीको बानी के छ भने बिहानको कुरा दिउँसो बिर्सिने त्यस कारणले मैले भनेको अलिकति ब्याकग्राउन्डबाट सुरु गर्नुपर्ने हुन्छ यसलाई र यहाँलाई स्मरण होला यो सेनाको सङ्ख्या पर्छ भनेर यो नयाँ विषय होइन यहाँहरूले स्मरण नै होला यो तथाकथित मैले यो धनयुद्ध र मनयुध भन्ने गरेको छु यो माओवादीको हिंसात्मक आन्दोलन माओवादीको हिंसात्मक आन्दोलनपछि जब एकसठी बासठीको एउटा जनआन्दोलन दुई भनियो त्यो जनआन्दोलन दुई पछि संसद पुनर्स्थापना हुँदै यो तथाकथित माओवादीहरू शान्ति प्रक्रियाको नाममा संसदमा छिर्दै गर्दाखेरि त्यति बेला पनि र त्यति बेला यहाँ आफै पनि पत्रकारितामा एकदमै सक्रिय हुनुहुन्थ्यो यहाँलाई स्मरणै होला त्यति बेलैदेखि यो एकदमै बहसमा ल्याइएको विषय हो केही दिन अलिकति सेलाएको जस्तो थियो भन्दै गर्दाखेरि यसलाई फेरि के गरियो भने यसमा पेट्रोल हाल्ने काम गर्दैछ भन्नुको तात्पर्य के हो भने यो ओपन सेक्रेट कुरा हो नेपालमा यस्ता यस्ता विषयवस्तुहरू संसदमा विभिन्न एनजिओ आइएनजिओ थ्रु विभिन्न प्लेटफर्महरूमा विभिन्न विचार गोष्ठीहरूमा यो मात्रै होइन यस्ता यस्ता धेरै विषयवस्तु जस्तै संहिताका विषयहरू आए धर्मनिरपेक्षताका विषयहरू आए त्यस्तै हो यो के हुन्छ भने विभिन्न ठाउँहरूबाट निर्देशित भएर प्रायोजित भएर निर्दिष्ट भएर निर्देशन गरिएर स्क्रिप्ट राइटिङ गरिएर विभिन्न प्लेटफर्ममा किनभने नेपाललाई घोषित रूपमै विभिन्न वैदेशिक शक्ति केन्द्रहरूले के गरेका छ यसलाई रिसर्च प्लट नेपाललाई त्यसले रिसर्च प्लटको रूपमा व्याख्या गरिएको छ विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजहरू हामीहरूले हेऱ्यौँ भने यो रिसर्च प्लट हो यहाँ वैचारिक बहसका कुराहरूदेखि लिएर इभेन मान्छेले खाने औषधिसम्म मा नेपालमा रिसर्चको लागि पठाइन्छ त्यसमा म प्रमाणसहितै बहस गरौँला कुनै दिन यो मेडिकल सेक्टरको कुरामा धेरै मेडिसिनको नाममा भन्न सक्छु र विभिन्न वा विभिन्न दैत्री दात्री निकायबाट सञ्चालित यहाँका स्वास्थ्य मिसनहरू त्यसको म ब्रिफै गर्न सक्छु प्रमाणसहित त्यस्तै हो यो वैचारिक बहस अब के छ भने यो यसरी आएको हो अब अर अर्को कुरा जुन सांसदलाई यहाँले इङ्गित गर्नु हो अब भलै उहाँ एउटा नयाँ पार्टीबाट आएको सांसद हुनुहुन्छ तर उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् न डाक्टर स्वर्णिमवाल स्वर्णिमवालले होइन उहाँ त एउटा बौद्धिक हिसाबले मैले उहाँले धेरै भनौँ न इज्जत गर्छु व्यक्तिगत रूपमा बौद्धिक हिसाबले उहाँको mm -hmm. अध्ययन उहाँको सर्टिफिकेट उहाँको एउटा बोल्ने कला पढे लेखेका एउटा अब युवा त ठ्याक्कै भन्न मिल्दैन तर नेपाली राजनीतिमा असी वर्षसम्म युवै हुन्छ नेपाली राजनीतिमा अस्सी वर्षसम्म युवै भनिन्छ जस्तै केपी केपिओलीजी युवै हुनुहुन्छ शेरबहादुर दाई युवै हुनुहुन्छ होइन त्यस कारणले उहाँ त झन् युवा पढ्नुभयो तर युवाको व्याख्यामा मिल्दैन तर राजनीतिक हिसाबले उहाँ युवा भनौँ युवा अब युवाहरूको पार्टी भनिहाल्छ अब त्यसरी भन्दाखेरि उहाँ व्यक्तिगत रूपमा एउटा त्यस्तो बायो बायोडाटा भएको व्यक्ति भए तापनि उहाँको राजनीतिक पृष्ठभूमि उहाँले काम गरेका फिल्डहरू संस्थाहरू उहाँले प्रतिनिधित्व गरेका प्लेटर्महरू मञ्चहरूको कुरा गर्नु हो भने त त्यहाँबाट पनि झल्किन्छ कहाँ कहाँबाट के के आयो र पछिबाट जुन उहाँको खण्डन एउटा आएको छ सामाजिक सञ्जालमा जुन यहाँले पृष्ठभूमिमा कोट गर्नु हो त्यतातिर पनि त्यो सङ्केत गरे गर्दैछ अब ठ्याक्कै मैले ठाउँमा टेकेँ यो सबै हेर्दाखेरि के हो भने अब रोहित सर यहाँले पृष्ठभूमिमा पनि भन्नुभएको थियो र सामाजिक सञ्जालमा पनि व्यापक रूपले उठिरहेछ राष्ट्रिय प्रजातन्त्र पार्टीले आधिकारिक रूपमा हाम्रो चुनावी घोषणापत्रदेखि लिएर विभिन्न दस्तावेजहरू त्यहाँ पनि छ र व्यक्तिगत मेरो अब नयाँ परिचय राष्ट्रिय प्रजातन्त्र पार्टी त्योभन्दा पहिलाको मेरो राष्ट्रिय नागरिक आन्दोलन लगायतका जनतान्त्रिक तराई मुक्ति मोर्चाको म राष्ट्रिय अध्यक्ष नै थिएँ त्यति बेला नेपाल सरकारसँग केपी केपिओलीकै पालामा वार्ता हुँदाखेरि बाजातै हामीले लिखित दिएका थियौँ त्यसपछि संविधान सभा दुईमा मैले पच्चिस पेजको एउटा दस्तावेजै दिएको थिएँ र त्यहीको सेरोफेरोमा अहिले विभिन्न पार्टीहरूले त्यहीँबाट दसवटा पाँचवटा कपी गरेर विभिन्न नेताहरूले विभिन्न पार्टीहरूले उठाइरहेछन् यो कुराहरू हामीले पहिले पनि भनेको थियौँ अब रह्यो कुरा खर्च कटौती वा आवश्यकता क्या यहाँनिर यतिसम्म देखियो भने संसदको रोष्टम अब संसदको रोष्टमलाई त्यही भएर मैले अब अलिकति अभ्रंश हुन जान्छ हुन त मैले सामाजिक सञ्जालमा र मिडियामा यहाँकै मिडियामा पनि मैले भनेको छु यो संसद भवनै होइन यो संसदको एउटा गरिमा हुन्छ कि अन्तर्राष्ट्रिय हामीले एक्सर्साइज हेऱ्यौँ भने संसदको एउटा गरिमा हुन्छ त्यो गरिमालाई मिस्ट गर्ने नेपालको संसदै छैन यहाँ त के हो भने छोरी बुहारी श्रीमती होइन प्रेमी प्रेमीका मिलन केन्द्र हो भनेर मैले आजभन्दा चार पाँच वर्ष पहिले एउटा टिप्पणी गरेका थिएँ त्यस्तो पनि छ अब दाइजोमा पनि संसद पद दिइएको छोरीको बिहेमा छोराको बिहेमा होइन त्यसरी पनि सांसद बनाइएको घटनाहरू त यहाँहरूले नै उजागर गर्नुभएको छ रिपोर्टहरू पढाउनु भएको थियो होइन आफू सांसदमा हारेपछि श्रीमतीलाई मनोनित समानुपातिमा पठाएको पनि दृष्टान्तहरू छ मधेसवादी दलदेखि लिएर राष्ट्रिय तथाकथित राष्ट्रिय दलहरूको अब त्यसरी भएपछि अब संसदको त गरिमै छैन यहाँको संसदको भ्यालु नै छैन संसदले एक थरी निर्णय गरिरह हुन्छ सरकारले अर्को थरी काम गरिरह हुन्छ होइन संसदको मिनी पार्लियामेन्ट भन्छौँ हामी संसदीय समितिलाई त्यहाँ संस संसदीय समितिमा मन्त्री नै उपस्थित भइदिँदैन अस्ति मात्रै त्यो राप्रपाकै हाम्रो सचेतकले थर्काउँदै थिए त्यहाँ होइन अब सम्बन्धित मन्त्र मन्त्री नै उपस्थित नभइदिने अब कुर्सीलाई प्रश्न सोध्ने अब यो उजुरी आह्वान गर्ने तर जसमाथि उजुर आह्वान गरिछ त्यो मान्छे नै उपस्थित छैन अब सांसद कसलाई सोध्ने हो त्यसरी छ भनेपछि त्यो त्यतातिर एउटा इस्यु छ भने तर संसद भनेपछि संसदको रोस्टममा उभिएर एउटा तर्क त्यहाँ एउटा के गौतम भनेर हो कि को एउटा सांसदले उहाँकै स्वर्णिमजीकै समकक्षी सांसदले अब भारतसँग युद्ध भयो भने वा चिनसँग युद्ध भयो भने हाम्रो सेना कति कतिबेर थ्याक्छ भनेर यस्तो तर्कहरू पनि आइरहेको यो तर्क फेरि त्यति बेला एकसठी बासठीको आन्दोलन ताका पनि उठेको थियो यो तर्कहरू अब सेना भनेको त खालि युद्ध लड्नलाई त मात्रै होइन मात्रै युद्ध लड्नको लागि त मात्रै होइन फेरि नेपाली सेनाको त एउटा आफ्नै एउटा मौलिकता छ आफ्नै एउटा इतिहास छ अब रहेको कुरा अब स्वर्णिमजी एउटा वरिष्ठ अर्थविद धेरै पढे लेखेका अर्थ राजनीतिज्ञ भन्नुहुन्छ उहाँले आफूलाई अहिले नयाँ परिचय उहाँको एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ तिन चार दिन पहिलाको इन्टरभ्यू उहाँले त्यसमा आफ्नो परिचय दिनुभएको छ अर्थ राजनीतिज्ञ भनेर होइन अब अर्थ त्यत्रो पढे लेखेका व्यक्तिले अब इकोनोमिक्स पढेका व्यक्तिले अब अर्थशास्त्रीको ज्ञाता भएर अब खर्च कटौतीतिरको तर्क दिनुहुन्छ भने त यो त मलाई लाग्छ उहाँको सर्टिफिकेट लिनुभएको हो कि पढेको किनभने नेपालको परिवेशमा होइन संहिताको ओकालतकर्ता हो म पनि अब, अब मधेस आन्दोलनको जन्मदातै भन् भन्दा पनि हुन्छ पछिबाट उपेन्द्रजीहरूले टेकअप गर्नुभयो मधेस आन्दोलनको जन्मदाता हो हामीहरू र यो सङ्घीयताको जन्मदाता भनेको मधेसको भूमि हो त्यहीँबाट सङ्घीयता देशभरि फैलिएको यो मुद्दा रोहित सर तर हामीले मागेको संहिता यो थिएन मधेसी जनताले खोजेको संहिता यो थिएन अहिले हेरौँ विश्वको जनसङ्ख्यामा सांसदको सङ्ख्या भनेको जनसङ्ख्यामा हुने हो यही अन्तर्वार्ताको माध्यमले आजकै प्रेसको माध्यमले म त स्वर्णिमजीलाई भन्छु अलिकति विचार गर्नुहोस् तपाईँहरू वा उहाँका समर्थकहरूलाई यही मिडियाको माध्यमले म मा प्रश्न गर्न चाहन्छु उहाँले भन्नुहोस् तपाईँहरू यो के तालको अर्थ राजनीति पढ्नु भएको उहाँले कुनै पनि देशमा सांसदको सङ्ख्या भनेको जनसङ्ख्याको आधारमा हुन्छ हो अब हाम्रो देश नेपालको एउटा भौगोलिक परिदृश्यमा त्यो भूगोल र जनसङ्ख्या देखाइएको छ तर पनि विश्वको सबभन्दा बढी सांसद भएको देश नेपाल विश्वको सबभन्दा गरिब देश नेपाल संहिता भनिएको छ हो संहिता वा कुनै पनि व्यवस्था मैले लामो विश्लेषण गरेछु यस विषयमा आजकै प्रेसमा यहाँसँग mm -hmm. कुनै पनि व्यवस्था नराम्रो हुँदैन कुनै पनि व्यवस्था चाहे त्यो गणतन्त्र होस् चाहे राजतन्त्र होस् चाहे प्रजातन्त्र होस् जनतन्त्र होस् सङ्घीय लोकतान्त्रिक गणतन्त्र होस् कुनै पनि व्यवस्था तर ती व्यवस्था त्यहाँको माटो सुहाउँदो हुनु पऱ्यो त्यहाँको देशको पहिचानलाई प्रतिबिम्बित गर्न सक्नु पऱ्यो त्यहाँका निमुखा जनताहरूको आवश्यकतालाई पूर्ति गर्न सक्नु पऱ्यो कुनै पनि व्यवस्था अनि मात्रै त्यो टिकाउ हुन्छ अब नेपाल जस्तो देशमा अब यो संहिता अब तिन करोडको हाराहारी भन्या चाहिँ दुई करोड मान्छे बस्दैन यहाँ दुई करोडको हाराहारी पनि छैन होला यहाँ नेपालमा बस्ने आज नै तपाईँले भिसा पासपोर्ट दिने हो भने अब राष्ट्रवादीहरूकै कुरा गर्ने भने ठुल्ठुलो राष्ट्रवादी गफ छाँटेर रा बस्ने युट्युबदेखि लिएर फेसबुकसम्म भाषण ठोक्ने तिनका सब परिवारका सबै सदस्यहरू तपाईँले अमेरिका युरोपतिर भेटाउनुहुन्छ एमसिसीकै विरोधको बेलामा पनि यो कुरा मैले खोलेको थिएँ एमसिसीकै विरोधमा यहाँ नारा लगाउने व्यक्तिहरूको धेरैको छोराछोरी तपाईँको अमेरिकामा भेटियो होइन त्यस्तो छ अब यस्तो देशमा जहाँ जनसङ्ख्या यति छ दुई करोडको हाराहारीमा त्यो देशमा सातवटा सङ्घ छ एउटा केन्द्र छ मन्त्री मनलाग्दी छ सांसद मनलाग्दी छ अब साहे के अरे प्रदेशको सांसदको सङ्ख्या कति तिन सय तिस होइन र अब केन्द्रको सांसदको तिन सय तिस त समानुपातिक अब केन्द्रको सांसदको सङ्ख्या कति दुई सय पचहत्तर एक सय दस समानुपातिक एक सय पैँसठी एक सय पैँसठी र एक सय दस दुई सय पचहत्तरी अब दुई सय पचहत्तरीजना सांसद अब समानुपातिक समावेशिताको नाममा अब समानुपातिक र समानुवेशितै गर्नु छ भने त एक सय पाँचलाई पनि त समानुपातिक समानुवेशिता गर्न सकिन्छ त्यसको मेथडहरू छ नि हो त अब यतातिर चाहिँ नघटाउने किनभने मैले के भनेको छु भने अहिलेको संहितालाई मैले कार्यकर्ता भर्ती केन्द्र भनेको छु भनेको यस्तो हो यहाँले मैले मैले टुङ्ग्याउँदैछु म ठ्याक्कै टुङ्ग्या अब अब अहिलेको संहिता के भयो भने कार्यकर्ता भर्ती केन्द्र अब जसलाई माथि व्यवस्थापन गर्न सकिएको छैन त्यसलाई तल व्यवस्थापन गर्नु मि बिच्चको नेताहरूलाई बिच्चको नेताहरूलाई लगायतका धेरै कुराहरू छन् अब नेपाल जस्तो देशमा केन्द्रमा अब यहाँ त संविधानले बाँधिएर मात्रै पच्चिसवटा भनिएको छ नभए त अस्ति मात्रै केपिओलीजीको पालामा या प्रचण्डजीको पालामा यो अहिलेकै सरकारलाई अलि छुट दिने हो भने त कम से कम पाँच सयवटा मन्त्रालय बन्छ यो पच्चिसवटा मन्त्रालय टुक्राएर पाँच सयवटा मन्त्रालय बनाउँ सांसदभन्दा बढी मन्त्री हुन्छ यहाँ जुन किसिमको यहाँ राजनीतिक एक्सर्साइज हुनुभयो अब हामीले के भनेको थियौँ भने मैले संविधान सभा दुईमा लिखित प्रस्तावै दर्ता गराएको थिएँ बाबुरामजीको हातमै दिएको थिएँ अब नेपाल जस्तो देशमा नौवटादेखि दसवटामा प्रधान प्रधानमन्त्री सहित गर्ने भने दसवटा मन्त्री मन्त्रालय काफी छ प्रधानमन्त्री कार्यालय छ त्यो पनि अति अधिक भयो प्रदेशको संरचना आवश्यकतै छैन यस्तो यदि प्रदेशै चाहिन्छ भने तिनदेखि पाँच गर्दा भयो सांसद त्यत्रो चाहिँदै चाहिँदैन यदि समावेशी समानुपातिकताको कुरा भन्नुहोस् पूर्ण समानुपातिक गरिदिनुहोस् प्रत्यक्ष निर्वाचित कार्यकारणी प्रधानमन्त्री बनाऊ लगायतका कुराहरू छन् तर अब यहाँनिर के तर्क दियो भने सेना किनभने अब एउटा सेना यति बेला यो कुरा जो जो तपाईँले भन्नुभयो नि यो सांसदको सङ्ख्या होइन प्रदेश संरचनाको जो विषय कटौती नै गर्नुपर्ने हो भनेदेखि यिनीहरू चाहिँ हो कटौती गर्नु भन्ने यहाँको त्यो आशय सम्भवत यो हुनुपर्छ है तपाईँलाई के लाग्छ यति बेला यो सेनाको सङ्ख्या कटौतीको यो सन्दर्भ संख के कारणले आयो होला एउटा सँगसँगै जस्तो डाक्टर स्वर्णिमुवाग्ले पछिल्लो पटक एउटा स्पष्टीकरण फेसबुकमा त्यो पोस्ट पनि गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने मैले प्रधान सेनापतिसँग यो विषयमा कुनै ढङ्गले कुरा गरेर मैले बोलेको भनेर उहाँले यस्तै आशयको त्यो स्टाटस पनि पोस्ट गर्नु होइन हेर्नुभयो यहाँले यही बेलामा यो किन आयो होला र प्रधान सेनापतिले एकजना सांसदसँग यो विषयमा उहाँले भने जसरी त्यसरी कुरा गर्नुभएको होला भनेर भन्न सकिन्छ या सकिँदैन एकदमै ठ्याक्कै म त्यहीँनिर पुग्दै थिएँ एकदमै धन्यवाद अब लगायतका प्रदेश संरचना लगायतका धेरै छन् यहाँ सरकारी निकाय नै यस्ता छन् धेरै सरकारी निकायहरू छन् धेरै राजनीतिक नियुक्तिहरू छन् जसको कामै छैन धेरै यसपालिकै मन के अरे बजेट भाषणमा कति पन्ध्रवटा कतिवटा राजनीतिक नियुक्ति विभिन्न भी संरचनाहरू हटाउने भनेर निर्णय संसदमा बजेट भाषणमा भन्ने लगायतका कुराहरू छन् धेरै संरचना छन् यसमा लामो डिबेट गर्न सकिन्छ अब ठ्याक्कै कारणमा जाउँ मैले एउटा कारण त अघि नै भने जब जब राजनीतिक परिवर्तनहरूको नाममा राज राजनीतिक परिवर्तन तथाकथित राजनीतिक परिवर्तनहरू नेपालमा हुने गरेका छन् त्यति बेला यस्ता यस्ता विषयहरू सतहमा ल्याउने गरिएछ आउने गरिएको छैन ल्याउने छ गर आउने गर्नु र ल्याउने गर्नुमा फरक छ ल्याउने छ विभिन्न कारण मैले अघि नै भने निर्देशित आयातित प्रायोजित कुराहरू अब रह्यो कुरा स्वर्णिमजुमको एसेस इस्ट, स्टेटमेन्ट ठ्याक्कै कुरा के छ भने मैले मेरो लास्ट इन्टरभ्यूमा पनि मैले यो संवादमा पनि यहाँसँगै बसाइमा के भनेको थिएँ भने रोहित सर अत्यन्तै दुर्भाग्यपूर्ण अवस्था छ नेपाल र नेपालीको लागि र अरू देश भइदिएको भए यहाँ त गृहयुद्ध भइसकेका हुन्थ्यो मार काटको अवस्था भइसकेका हुन्थ्यो एउटै नेता बाँकी बस्दैन थियो यहाँ हेर्नुहोस् राज्यको कुनै पनि संरचना अहिले कुनै पनि नेपालीलाई जो अलिकति पनि चेतनशील छ त्यो नेपालीलाई आफ्नै मुटुमा हात राखेर रा सोध्यो भने यहाँलाई पनि अफ द बिट घुमारो पारालाई एउटा पत्रकारिता धर्मलाई पुरा गर्दै यहाँ पनि साङ्केतिक रूपमा हेरिरहेको हुन्छ यहाँको रिपोर्टहरू आज मात्र होइन यहाँको पुरुष मिडियामा काम गर्दा पनि खरो रूपले उठाउनुहुन्थ्यो जसको म धेरै ठुलो फ्यान हो अब अहिले हेरौँ अब लास्ट एउटा बसेको न्याले म टुङ्ग्या यसलाई पनि दुई लाइनमा टुङ्ग्याउँछु म अब न्याले बाँकी बसेका थियो लास्टको दुई वर्षको गतिविधि यहाँहरूले रिपोर्ट बनाएका गतिविधि हेऱ्यो भने प्रधान न्यायाधीशलाई नै सर्वोच्च कमान्डर नै ध्वस्त भइसकेपछि त सकिगयो नि संस्थै सकिएको हो नि संस्था सकाइदिए सकाइयो न्यायालय ब्याङ्क सकियो कार्यपालिका न्यायपालिका कार्यपालिका र व्यवस्थापिका के छ भनेर थाहै छ हामीलाई कार्यपालिका र व्यवस्थापिकाको कुरै छैन अब ने नेपाली जनता भोटानी भइसक्यो हामीले लामो बहस गरिसकेका छौँ लास्टमा न्यायपालिकालाई ध्वस्त पारिदियो दे। देखाइदियो काम छैन नेपालमा न्यायपालिकाको यो भनेको भ्रष्टाचारको लाई के भन्नु त्यसलाई सद्धार गर्ने एउटा <laughs> केन्द्रको रूपमा देखाइदियो बाँकी के बस्यो अब सुरक्षा निकायमा सेना प्रहरी सशस्त्रमा त अब कार्यकर्ता भर्ती केन्द्र छ भनेर पटक पटक विभिन्न रिपोर्टहरूले देखाइरहेछ सेना बाँकी बसेको थियो अब सेना भनेको त यसको सबभन्दा ठुलो र अर्को के छ भने पश्चिमी पश्चिमा शक्तिहरूको पहिल्यैदेखिको नेपाल एकीकरणदेखिको र अङ्ग्रेजसँग भएका युद्धहरूलाई को इतिहास हामीले अब यो लामो जाउन जान्छ संक्षिप्त मैले सङ्केतमा भनेँ त्यति बेला जुनको हाम्रो जुन गौरव गौरवगाथाहरू छ नि अनि पश्चिमा शक्तिहरूको आँखाको कसेङ्गर नै भनेको नेपाली सेना नेपाली सेनालाई विवादमा ल्याउन सकियो भने र नेपाली सेनालाई समाप्त गर्न सकियो भने यो संस्थालाई धुमिल पार्न सकियो भने त स्टेप वाइज स्टेप कार्यपालिका ध्वस्त पारे व्यवस्थापिका ध्वस्त पारे कर्मचारी संयन्त्र ध्वस्त पारे न्यायपालिका ध्वस्त पारियो विभिन्न एनजिओ थ्रु त्यहाँको डेस्क बेन्चहरू समेत त्यहाँ बस्ने कुर्सीहरू समेत आइसकेका छ संसदमै उठाएको थियो गगन थापालाई स्वयंले सुकारेको कुरा हो कुन कुन संस्थाले कहाँ कहाँनिर कसरी डोनेसन दिँदैछ भनेर अब बाँकी बसेको संस्था के थियो यो गणतन्त्र पनि त्यसै गरी आएको हो फेरि त्यहीँ जान्छ कुरा अब सेनालाई विवादमा अब सेनाको कामै हेर्नु न एक किसिमले मन्त्री परिषदको निर्णय मान्ने भनेर भने भनिहाल्छ सेनाको काम चाहिँ के गरिदियो सलामी मलामी मैले अस्ति एउटा फे, फेस फेसबुक स्टेटस पनि हालेको थिएँ धेरैले पोजिटिभ पनि धेरैले गाली पनि गरेँ तर यथार्थ हो र त्यहाँ जुन स्टेटमेन्ट दिएको छ युद्धको सेन्समा नेपाली सेनाले त धेरै कुरा गरिरहेछन् अब रह्यो कुरा यतातिरको अब नेपाली सेनालाई यसरी विवादित गतिविधि चाहिँ नेपाली सेनाको देखाइदियो व्यावसायिकतर्फ त्यो सामान बेच्ने ठेक्कापट्टा गर्ने शान्ति सेनामा जाने र जुन व्यक्तिहरूले सेनाको सङ्ख्या घटाउनु पर्छ अब तिनीहरूले नै शान्ति सेनाको वकालत पनि गर्छन् फेरि शान्ति सेनामा गइसकेकालाई हामी चाहिँ हाम्रो सेना चाहिँ अर्काको गर्न जाने अर्काको देशमा शान्ति सेनामा खट्ने कामदार भयो भनेर पनि विश्लेषण आइरह हुन्छ टाइम टु टाइम हेर्नुहोस् है भनेपछि के छ भने यहाँको बौद्धिक जमातहरू एउटा बुद्धिजीवीको एउटा मैले विश्लेषण गरेका थिएँ मैले सामाजिक सञ्जालमा मैले लेखेको थिएँ एउटा पोस्ट यहाँनिर के छ भने कोठामा बसेर चतुर्बुद्धिहरूले गर्ने खेलहरू हो कि तपाईँको नेगेटिभ प्रचार पनि गर्ने पोजिटिभ प्रचार पनि गर्ने चारैतिरबाट हमला गर्ने अनि त्यो संस्था सिधै दिने यो चलिआएको छ यो पैँतालिस पैँतालिस छ्यालिसको आन्दोलनदेखि नै सुरु भएको कुरा अब रहेको कुरा नेपाली सेना अब नेपाली सेनालाई यसरी विवादमा संसदको रोस्टमबाटै एउटा मिसनको रूपमा चलाइयो भने अलिअलि फेसबुकमा चलिरहेछ सामाजिक सञ्जालहरूमा चलिरहेछ डिजिटल प्लेटफर्ममा चलिरहेछ मेन स्ट्रिम तथाकथित मेन स्ट्रिम तथाकथित मेन स्ट्रिमको बहसको विषय बनाएछ भनेपछि यो, यो राष्ट्रिय रा रा बहस त आयो नि त भयो अब यो बहस भएपछि यसको नेगेटिभ र पोजिटिभ दुइटै पक्ष जान्छ अनि पब्लिकले त दुवैतिर जाने हो अब यो लामो जान्छ अनि यसरी गर्दै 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 अब अर्को कुरा यहाँले जुन प्रधान सेनामाथि माथि भनौँ म त के भन्छु भने सेना पनि मैले पटक पटक मैले समर्थन र एउटा रचनात्मक विरोधको कुरा गर्दैछु म हाम्रा नेपाली सेना पनि कहीँ न कहीँ चुकेको जस्तो छ कि र ठुलै चुक भइरहेछ नेपाली सेनाले हो सरकारको आदेश मान्ने हो सेनाको चरित्र लोकतान्त्रिकरण हुनुपर्छ तर सेना आफैमा कुनै पनि देशको सेना लोकतान्त्रिक हुँदैन किनभने त्यो चेन अफ कमान्डमा चल्ने हो सेना कुनै पनि देशको संस्था त्यसको चरित्र चाहिँ लोकतान्त्रिक हुनुपर्छ तर त्यसको एक्टिभिटी चाहिँ लोकतान्त्रिक भइदियो भने त्यो संस्था ड्यामेज हुन्छ अब सेनाले अब नामै किटान गरेर भनिसकेपछि स्वर्णिम वागेजीले प्रधान सेनापतिको नामै लिएर भनिसकेपछि सेना मुख्यालयले त्यसको खण्डन गर्नु पर्दैन थियो त म त के भन्छु भने नेपाली सेनाले तत्काल त्यसको खण्डन गरोस् के हो वास्तविकता वास्तविकता के हो र अर्को कुरा के भन्छु भने एउटा सांसद जस्तो गरिमामय पदमा बसेका व्यक्तिले गरिमाव पद पद हो नि सबभन्दा उच्च पद हो त्यो सांसदले नै मन्त्री बनाउने राष्ट्रपति बनाउने हाम्रो देशमा सबै त सांसदै कार्य व्यवस्थापिकैले गर्ने हो नि एउटा त्यत्रो पढे लेखेका व्यक्तिले फ्याक्टा सामाजिक सञ्जालमा मैले पहिला चाहिँ संसदको रोष्टममा बोल्ने अनि फ्याक्टा आएर सामाजिक सञ्जालमा मैले प्रधान सेनापतिसम्म सोधेर बोलेँ अब कुनै अब उहाँको विभिन्न परिचयहरू छ त्यो परिचयको क्रममा कुनै पार्टी फङ्सनमा उहाँ भेट्नुभयो होला म नै कतिजनासँग भेटिरह हुन्छु तपाईँ नै कतिजनासँग भेटिराख्नुहुन्छ सबै कुरा त तपाईँले भन्नु या अनौपचारिक कुराकानीमा विभिन्न सेन्समा प्रधान सेनापतिले अनौपचारिक कुरामा केही भन्दै होला एक मिनट मानेर जाउँ कुना भएको होला केही भन्दै होला नि उहाँले हो अनि त्यसलाई औपचारिकता दिनु भनेको त यो अरू देश भइदिएको उहाँलाई त हिरासतमा लिएर यसको अनुसन्धान हुन्थ्यो एकदमै यसरी लेखिसकेपछि यसरी लेखिसकेपछि बिना प्रमाणको या त उहाँले प्रमाण अडियो दिनु पर्यो कति बेला लेख भनिएको कुन सन्दर्भमा पुरै दिनु पऱ्यो होइन भने अरू देश भइदिएको भए तपाईँ यहाँ त के छ भने छाडा छ नि त यो गणतन्त्र भनेको मैले त्यही भएर भने एकै लाइनमा अब टुङ्गाएँ यो व्यवस्था नै के हो भने यो व्यवस्थामा सबै कुरा हो यहाँ भनेको छ नि धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई मैले जुन पटक पटक भन्ने गरेको छु कोरोनाकै सङ्गोत्री विकेन्द्रीकृत भ्रष्टाचारमा आधारितमा के भयो तपाईँले जो भन्नुभयो नि अरू देश भएको भए स्वर्णिमवाग्लालाई समातेर हिरासतमा लिइन्थ्यो भनेर भन्नुभयो एकदमै जस्तो के बोलेकै कारणले के कारणले उहाँले कारण प्रधान सेनापतिसँग मैले सोधेर यसरी लेखेँ भनेर भन्नु भने प्रधान सेनापतिसँग सोधेर मैले सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भन्नु उहाँको आश्रय त त्यही हो सिम्पली पढ्ने हो भने अब भाव के हो के भावमा उहाँ लेख्नु त्यसको त विश्लेषण उहाँले गर्ने हो त्यो मैले र तपाईँले गर्ने होइन उहाँले उहाँको लेखाइको भाव के हो भनेको प्रधान सेनापतिलाई पनि डाक्टर स्वर्म वागेले अनावश्यक रूपमा अनावश्यक रूपमा विवादमा तान्नु प्रधान सेनापति एउटा संस्थाको त्यो पनि कुनै पनि देशको सबभन्दा सेन्सिटिभ संस्था हो यो कुनै सांसदको बारेमा कुनै एउटा मा, मैले सिम्पली उदाहरण दिन्छु एकदमै मैले कसरी भने आज बिहानको घटना है आज बिहानैदेखि सामाजिक सञ्जालमा यहाँले पनि हेर्नुभयो होला एउटा बोटबलको के मगर समथिङ राणा मगर भनेर व्यक्तिको प्रधानमन्त्रीको केही फोटोहरू सार्वजनिक गरिदिएकै कारणले भनेको त्यो भारतीय कार्ड बनाएर त्यो कसैको अपुष्ट समाचार कसैलाई बेजत गर्नकै लागि त्यो लेख्नु भनेको त्यो नराम्रो कुरा हो त्यो लेख्नु हुँदैन कसैको कसैले चरित्र हत्या गर्नु हुँदैन त्यसको म समर्थक छैन तर तपाईँले मैले स्वर्णिमजीसँग जोडेँ अब एउटा नागरिकले जब कि त्यसले भोट नागरिक भनेको त हामीले नै प्रधानमन्त्री बनाउने हो सांसद बनाएपछि प्रधानमन्त्री बन्ने हो मैले कुन सेन्समा भने मैले त्यसको स्पष्टीकरण दिँदैछु अब प्रधानमन्त्री वा सांसद भनेको त जनप्रतिनिधि हो जनप्रतिनिधि जनताले भोट हालेपछि पाउने हो अब प्रधानमन्त्रीको फोटो नै त्यसरी हुन त नराम्रो कुरा हो त्यो गलत कुरा हो गैर कानुनी कुरा हो तर एउटा प्रधानमन्त्रीले त्यसरी विरोध गरेपछि वा सामाजिक सञ्जालमा त्यसरी गरेपछि त्यो मान्छेलाई चाहिँ हिरासतमा लिएर अनुसन्धान गर्ने त्यहाँ बोटबोलबाट उठाएर काठमाडौँसम्म पुर्याउने तर एउटा पढे लेखेको देशकै अब युएन जस्तो संस्थामा पनि सायद उहाँ प्रतिनिधित्व कि कहाँ कहाँ गरिसक्नु भएको छ होइन राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म भइसकेका व्यक्ति होइन अहिले आएर सांसद भनेपछि एकदमै हाई प्रोफाइलको हो नि उहाँको बा बाडाटा त मैले बुझेअनुसार धेरै हाई प्रोफाइल बायोडाटा त्यस्तो संवेदनशील व्यक्ति र अहिले पनि सांसद जस्तो गरिमा भए पदमा रहेका व्यक्तिले डाइरेक्ट तपाईँको प्रधान सेनापतिसँग मैले यो सोधेर बुझेर कुराकानी गरेर छलफल गरेर मैले बोलेको हुँ भनेपछि भने कुनै पनि देशको प्रधान सेनापतिको पद किन व्यक्ति होइन नि संस्थाको र सर्वोच्च अदालतका प्रधान न्यायाधीश यो दुईवटा पद जुन छ नि हुन त सबै पद सेन्सिटिभ हो एउटा पियोको पद पनि सेन्सिटिभ हो मैले त्यो भन्न खोजेँ होइन पालिकाको वाडा स्तरमा पालिकाको वाडा स्तरमा रहेका कार्यालय सचिव पियोजालाई हामी भन्छौँ पियनको पद पनि अति संवेदनशील हो क्राइटेरिया क्याटागोरी छुट्याउँदै जाँदाखेरि यो दुईवटा पद भनेको कुनै पनि देशको अत्यन्तै अति संवेदनशील भन्दा पनि यदि कुनै शब्द माथिको छ भने त्यो पदको र त्यस्ता पदमा बसेका व्यक्तिको बारेमा वा त्यस्ता पदको बारेमा सामाजिक सञ्जालमा तपाईँ प्लेटफर्ममा संसदमा एक थरी बोल्ने र त्यसको आफ्नो बचावको लागि प्रधान सेनापतिको नाम तपाईँ मुझ्दै हुनुहुन्छ भने या त सेनाले यसको खण्डन गर्नु पर्यो तत्काल के हो कुरा वास्तविकता पब्लिकमा ल्याउनु पर्यो होइन सेनाले आफूलाई लोकतान्त्रिकरण गर्दैछ भने सेनालाई तत्काल भन्नु पर्यो नि सेनाको सेना मुख्यालयले वा कसरी हुन्छ त्यो ल्याउनु पर्यो आधिकारिक ठाउँबाट हो स्वर्णिमजीलाई हामी समर्थन गर्दैछौँ स्वर्णिमजीलाई प्रधान सेनापतिले भनेकै हो भनेर भन्नु पर्यो होइन या स्वर्णिमजीले के कसरी किन लेख्नुभयो अब त्यसको त भार त हामीले त पढ्ने अक्षरको भावना वर्ड न बुझ्ने हो भार त बुझ्ने होइन नि त्यस कारणले र मैले अहिले पनि भन्दैछु म रिपिट एन्ड रिपिट भन्दैछु दे अरू देशमा भइदिएको भए उहाँलाई इरासतमा लिन्थ्यो यसरी प्रधान सेनापतिको सेन्समा र अरू देशमा त तपाईँले सेनाको बारेमा संसदको रोष्टममा उभिएर त्यसरी भन्नै पाउनुहुन्न नि अमेरिकी सेनाको बारेमा त्यहाँको सिन् त्यो लोकतन्त्रको सबभन्दा पुरानो भन्छ नि सबभन्दा ठुलो लोकतन्त्र इन्डियालाई भन्छ र सबभन्दा पुरानो विश्वको सबभन्दा पुरानो लोकतन्त्र अमेरिकालाई भन्छ यहाँले भन्नुभयो नि अरू देशमा भएदेखि डाक्टर सोडिम वाग्लेलाई प्रधान सेनापतिसँग जोडेर उहाँले जे भन्नुभयो त्यो भनाइका कारण उहाँलाई हिरासतमा लिइन्थ्यो भन्ने भन्नुभयो अब जस्तो यहाँको सन्दर्भमा चाहिँ नि तपाईँको धारणा तपाईँको माग लिनुपर्छ भन्ने हो त्यो त सेनाले भन्नुपर्ने कुरा हो अनि यहाँको चाहिँ के हो होइन मैले उदाहरण भने नि त्यसरी त्यस्तो सेन्सिटिभ ठाउँमा बसेको व्यक्ति त्यस्तो त्यस्तो पदलाई लिड गरिसकेका व्यक्तिले त्यसरी बोल्दै त्यो पुरै गैर कानुनी हो नि अब गैर कानुनी भनेपछि त अब त यहाँ त देखिन्छ नि मागेर केही पनि हुँदैन यहाँ त मन पर्दैछ भने यहाँ त छाडा तन्त्र हो यहाँको यहाँ यहाँको भनाइ कि त प्रधान भनेको हो त्यो त्यो, सा? त्यो काम से, यो बहसको कुरै होइन यो बहसलाई ल्याएर त्यसपछि त सेनाले पनि मलजल गरेको देखिँदैन त यो बहसलाई बहस यदि सेना चुपलाएर बस्दियो होइन केही पनि खण्डन सन्डन केही गरेन स्पष्टीकरण दिएन होइन र वाग्लीजीलाई आजको मितिमा अब सायद आजै हो कि हिजो हो उहाँले प्रधान सेनापतिको नाम मैले सिम्पली है एकदम एज अ पब्लिक पार्टीको वा फनानो वा डक्टरको सेन्समा एउटा एज अ नेपाली नागरिक जसले यो देशलाई कर्तिरिरहेछ र एज अ बोटर मात्रै एउटा नागरिकको हैसियतले म भन्दैछु यदि स्वर्णिमजीले जसरी उहाँले आज आफ्नो सामाजिक सञ्जालमा र भाइरल गर्नुभयो जसरी प्रधान सेनापतिको नाम या त उहाँले प्रमाणसहित ल्याउनु पऱ्यो वा सेनाले समर्थन वा विरोधमा सेनाको तर्फबाट आउनु पर्यो होइन भने त के देखियो भने के देखिन्छ भने यसलाई जानिजानी विभिन्न प्रायोजित शक्तिहरूले सेनालाई सेनाभित्र पनि छिरिसकेको र निकट भविष्यमा जसरी न्यायालयले ध्वस्त पार्दिए त्यसरी अब सेनाले पनि ध्वस्त पार्ने अन्तिम चरणमा रहेछ भने त क्लियरै हुन्छ ध्वस्त भन्ने शब्द प्रयोग गर्नुभयो त्यो बिचमा हुन्छ नि यसका असरहरू चाहिँ के के देखिन सक्छन् होइन त अब त्यसपछि त देशै सकिन्छ नि त कुनै अङ्ग निकाय नै तपाईँको बाँकी नबसिसकेपछि अब कार्यपालिका समाप्त भइसकेको छ कर्मचारी तन्त्र थाहै छ होइन कर्मचारी तन्त्र थाहै छ था व्यवस्थापिका था था। थाहै छ था। कार्यपालिका थाहै छ था था। न्यायालय बुझेकै कुरा हो बुझिसक्या अङ्ग अङ्ग त्यसको छिद्र छिद्रहरू पब्लिक डोमेनमा आइसकेका छ सेना बाँकी बसेका थियो सेनै समाप्त भइसकेपछि कुनै पनि अनि त्यो देश बच्छ त्यो बाँकी रहन्छ जुन आवरणमा देखिएको छ देश हुन त खोखला भइसकेको देश हो अन्तर्राष्ट्रिय म त आजदेखि होइन पहिलेदेखि भन्दै आएको थिएँ यो देश ब्ल्याकलिस्टेड हुँदैछ त्यति बेला ए यो त त्यत्तिकै बोलिरहेको अहिले त विभिन्न सङ्घ संस्थाले ल्याएको रिपोर्टहरू हेऱ्यो भने के इकोनोमिक्स के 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 केहरूले ल्यायो नि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले रिपोर्टहरू आयो नेपालको सन्दर्भमा अहिले खुब भाइरल भइरहेछ विभिन्न बुद्धिजीवीहरूले सेयर गरेँ म त आजभन्दा तिन चार वर्ष पहिला तपाईँसँगको बसाइमा फर्स्ट इन्टरभ्यू मेरो मैले हिजोकै अस्ति फेरि त्यो इन्टरभ्यू सेयर गरेँ त्यो फेसबुकले सम्झाइरहेको अनि मैले फेरि सेयर गरेँ त्यही इन्टरभ्यू हेऱ्यो भने त्यति बेला पनि मैले भनेको भने यहाँसँगकै बसाइमा मैले त्यति बेलै बोलेको थिएँ यो देश फेलुअर भइसकेको छ आग्रहमा मात्रै देखेँ त्यस्तै यो देश विसर्जन भइसकेको छ हामीले जति जतिसुकै यो नागरिकता बोकेर आफूलाई नेपाली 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 भनेर भने पनि हामीले नेपाली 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 आफूलाई जतिसुकै भने पनि यो देश विसर्जन भइसकेको देश हो र एउटा आवरणमा जुन बसिया छ एउटा आशाको अन्तिम केन्द्र एक दुई पर्सेन्ट दुई पर्सेन्टको सेन्समा र जुन गतिविधिहरू देखिँदैछ एउटा सेना थियो बाँकी बस्यो त्यो पनि सकिसकेपछि त्यो देश गयो नि त कसले फङ्सन गर्छ यहाँ नेताहरूको हेरिसक्यौँ हामीले मोहर लगाउँदै नेपालीलाई भुटानी पनि बनाइसकेको अवस्था छ होइन अब, अब ललिता निवास काण्ड हेऱ्यौँ अब टिप्पणी उठाउने चाहिँ खोरमा सदर गर्ने चाहिँ सुरक्षाको अगाडि पछाडि अगुवा पछुवा राखेर रा, झन्डा फहराएर रा, आयस मोजमा अब यो देश यस्तो हो देश राज्य व्यवस्था यस्तो हुन्छ अब त्यस कारणले अब तपाईँले जुन भन्नुभयो कि तपाईँको माग के हो अब मेरो माग मात्रै भनेर के गर्ने कानुनमै के न म मेरो मागको कुरा गर्दै छैन डक्टर मनोज झा वा राप्रपाको सहमहामन्त्री वा राप्रपा पार्टीको कुरा मात्रै नगरौँ न एज अ पब्लिक र एज अ ल ल एन्ड अर्डरको कुरा गर्छौँ नि संविधानवाद राज्य, थुल, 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 थुल कानुनी राज्य ठुल्ठुला क्रान्तिकारी छलाङहरूको कुरा हुन्छ नि त्यहाँ अग्रगामी छलाङहरूको म त्यही अग्रगामी छलाङको कुरा गर्दैछु म ए यस्तो अब त्यही स्वर्णिमजीले प्रतिनिधित्व गर्नुभएको पार्टीले ठुल्ठुलो भाषण ठोकिरहेको छ या यस्तो बोल्न पायो उस्तो बोल्न पायो होइन कानुनी राज्यको कुरा गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले होइन राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनी राज्यको कुरा गर्छ हुन त सबै पार्टीले गर्ने हो हो म पनि त्यही कानुनी राज्यको कुरा गर्दैछु एउटा प्रधान सेनापति जस्तो गरिमामय संस्था देशको अन्तिम आशा आशाको कुनै पनि देशको म बहस गर्न तयार छु स्वर्णिमजीलाई राख्नुहोस् यदि कुनै मिडिया नेपालमा त्यस्तो छ भने स्वर्णिमजी म बसाउ न त एउटा मिडियामा या टुटी खेलमै सार्वजनिक आयो एउटा बहसको कार्यक्रम म राख्छु नि प्रश्न कुनै पनि देशको अन्तिम आशाको केन्द्रबिन्दु भनेको सेना हो सेना र न्यायालय यो दुइटा अन्तिम र त्यो जस्तो संस्थाको चेन अफ कमान्डलाई तपाईँले सार्वजनिक रूपमा तपाईँले भन्नुहुन्छ कि मैले संसदमा बोलेको कुरा मैले प्रधान सेनापतिसँग सोधेर बोलेँ भनेर तपाईँले लिखित रूप दिइराख्नु भएको छ भनेपछि यसको त छानु पर्यो हामी आजको यो कार्यक्रम यहाँसँग अन्य समसामिक राजनीतिका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ भनेर यो अन्तर्वार्ता सुरु गरेका थियौँ <laughs> तर हामी यही विषयको सरफेरोमा नै आज अलि बढी केन्द्रित रह्यौँ कार्यक्रमको समय पनि सकियो अर्को कुनै दिन हामी विस्तृतमा अन्य समसामिक राजनीतिका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ आजका लागि चाहिँ समय दिनुभयो धेरै धन्यवाद हामीलाई धन्यवाद रोहित सर अन्तिममा म एक लाइन थप्छु यहाँले जुन भन्नुभयो समसामहिक योभन्दा गहन संवेदनशील समसामयिक विषयवस्तु हुनै सक्दैन अन्य विषय भएका विषयका त्यो जति पनि अन्य विषयहरू छन् त्यसमा सबभन्दा अति संवेदनशील कुराहरू भयो र यस्ता विषयहरूमा मेरो व्यक्तिगत धारणा र आम पब्लिकको धारणालाई यहाँले जुन माध्यमबाट यो आजको प्रेसको माध्यमबाट सम्प्रेषण गर्ने वा बोल्ने मेरो मलाई अवसर जुडाइदिनु भयो त्यसको लागि व्यक्तिगत रूपमा पार्टीको तर्फबाट पनि यहाँलाई र आजको प्रेसलाई हृदयदेखि धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार